नमस्कार, कार्यक्रम सेलिब्रेटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला तपाईँले हामीलाई संसारबाट हेरिरहनु भएको छ। यो कुराकानी तपाईँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामीले कार्यक्रम सेलिब्रेटी टकमा नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरूलाई निम्ताएर कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली कला क्षेत्रका एक चर्चित पात्र यानि कि इकुलाई निम्ताएका छौँ। इकु अर्थात् सुलेमान शङ्करलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। इकु इकु नमस्ते। यहाँ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। इकु इकु इङ्कुचु इङ्कुचु तपाईँले इकु भन्नुहोस् त्यहाँ इकु त्यहाँ तपाईँको अर्को इकुकै गेटअपमा अझ भन्दा नि यो अझ राम्रो देखिँदो रहेछ नि। हो त्यही त, त्यो गेटअपमा कति इक्यु गर्ने, यो गेटअप पनि हेराउन भनेको अलिकति कति ह्यान्डसमै देखाएको छु कि अब जस्तो पछिल्लो समय चाहिँ अभिनयबाट अलिकति ओझिलिनु भएको हो। म अभिनयबाट चाहिँ होइन, अभिनय त गरि नै रहेको छु, त्यो आउने क्रम चाहिँ ढिला भएको हो। जस्तो मुभीहरू चाहिँ कस्तो हुन्छ, वर्षमा दुई वर्षमा होइन छ महिनामा रिलिज हुने भइरहेको हुन्छ। मैले एकदमै सेलेक्टेड मुभीहरू मात्रै काम गरिरहेको छु, मुभीहरू पनि त्यति गरेको छैन। अब आफ्नै प्रोजेक्टहरू गरेर भएर गएको वर्ष त अब मैले फिर्की भन्ने बनाएँ। मैले एउटा दुईवटा प्रोजेक्टहरू गरेको थिएँ, त्यो प्रोजेक्टहरू रिलिज पनि भएको छैनन्, आउँदैछन्। त्यो क्रममा अब हामी चाहिँ अब सेलिब्रेटी जस्तो सिरियलबाट आएको भएको कारणले गर्दाखेरिमा चाहिँ हामी सिरियलमा कतै हरायौँ भनेदेखि होइन, यो मान्छेले कामै नगरे हो कि कहाँ छ के भयो कहाँ गयो भन्ने चाहिँ हुन्छ होइन। तर विभिन्न कामहरू चाहिँ गरिरहेको छु मैले। केहीले सुलेमानले कलाकारिता अलिकति थाती राखेर समाजसेवातिर पनि सक्रिय भएको छ भन्ने सुनिएको छ। हजुर, यो चाहिँ कस्तो भइदियो भने मेरो लाइफमा पनि एउटा भूकम्प गयो, मेरो लाइफमा नभइकन अरू धेरैको लाइफमा नै भूकम्प गएको हो। यो चाहिँ कस्तो भन्दा, हाम्रो नेपालमा जुन भूकम्प गइसकेपछि धेरै ठाउँमा चाहिँ विगत ठाउँमा अब काठमाडौँमा भयो, धेरै ठाउँमा चाहिँ भूकम्पमा परेर प्यारेन्ट्सहरू गुमाएका देखेँ हामीले, धेरै दुःखहरू पनि भयो। त्यहाँनिर चाहिँ हामी राहत बाँड्न जाँदाखेरि चाहिँ प्यारेन्ट्स गुमाएका त्यो नानी बाबुहरू चाहिँ टुरा नानी बाबुहरू चाहिँ रोइरहेको, कसैले नहेरेको, नपढाउन नखुवाउने नराख्ने त्यो ठाउँै नदेखेपछि अनि होइन म एउटा कलाकार हुँ, म पनि यो देशको नागरिक हो नि त, एउटा कलाकारलाई म चाहिँ बिर्सिदिन्छु किनभने म कसैले मलाई होइन इकु सर एउटा फोटो खिचाउनु भन्यो भने चाहिँ आएँ हो म कलाकार है भन्ने खालको चाहिँ फिल हुन्छ। नत्र भने चाहिँ म एउटा आम दर्शक आम जनता जस्तै लाग्छ मलाई। अनि त्यो दुःख मैले आम जनता दर्शकको हिसाबले हेर्दाखेरि त्यो एकदमै पीडादायी देखेँ। अनि मैले के सोचेँ भने होइन, यो म पनि एउटा चाहिँ यो देशको नागरिक हो, मैले पनि केही गर्नुपर्छ भन्ने सोच भएर मैले त्यो नानी बाबाहरूलाई चाहिँ काठमाडौँमा लिएर आएँ। अनि हाम्रो एउटा सम्झना म्याम हुनुहुन्छ, कानुनी सेक्टरमा पनि काम गरिरहनु भएको, अनि उहाँसँग सल्लाह गरिसकेपछि होइन हामीले केही गरौँ न त यिनीहरूको लागि, आखिर लाइफ त केही नै छैन, यदि म भूकम्पमा बितेर गएको भए त सायद मेरो लाइफ त यहाँ हुँदैन थियो नि त। आज म यो संसार देखिरहेछु भने हामीले अलिकति दुःख गर्दामा त्यो संसार देखिने बच्चाहरूलाई केही भविष्य निर्माण हुन्छ भने किन नगर्ने त भनेर अनि मैले स्नेह आश्रम भनेर दर्ता गरेर चाहिँ मैले सुरु गरेँ। लगभग एक दुईजना गर्दै अहिले 14 बच्चाहरू छन्। उनीहरूको पढाउने खुवाउने सबै जिम्मा मैले नै लिएको छु, लगायत छन् त साथीहरू छन्, तर सम्झना म्याम पनि हेर्नुहुन्छ म नभएको खण्डमा, अनि हाम्रो स्टाफहरू पनि छ होइन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति त्यो बच्चाहरूको भविष्य निर्माण गरौँ न त भन्नेतिर पनि लागिरहेको छु। तर पनि यता त्यति मात्रै पनि छैन, किनभने हरेक कुरा प्रोग्राममा देश विदेशमा नै हिँडिरहेको हुन्छु, प्रोग्राम नगरी त्यो बच्चाहरूलाई खुवाउनु पनि सकिन्न। अब सोध्ने गर्दा नै मान्छेले विदेशी डलरहरू आएको होला, यी कुला यो होला त्यो होला, कसैले मलाई दिएको पनि छैन, दिन त दिएका छन्। त्यो म जस्तै तपाईँहरू जस्तै एउटा नेपाली दाजुभाइले आफ्नो काम गरेर बर्थडे एनिभर्सरी सेलिब्रेसन गर्दाखेरि चाहिँ होइन कसरी हामी पठाइदिन्छौँ भने 20-25 हजार 10-15 हजार यसरी चाहिँ सहयोग चाहिँ गरेका छन्। तर विदेशीको त्यस्तो डलरहरू चाहिँ छैन। अहिले म आफैले काम गरेको भएर अनि एकदमै दुःख पनि छ, एक हिसाबले सुख पनि लाग्छ, किनभने सबै म होममा जाने बित्तिकै बाबा भनेर त्यो अङ्गालाई हालेर मलाई माया गर्दाखेरि मलाई फिल हुन्छ, साँच्चै नै मैले यत्रो छोराछोरीको बाबा हुन पाएको छु जस्तो लाग्छ। जस्तो 14 पालिरहनु भएको छ, हजुर सहज त पक्कै छैन होला, अलिकति गाह्रै हुन्छ। कस्ता अप्ठ्यारा आइपुग्दा कति कुराहरू चाहिँ समाजबाट पनि आयो। जस्तो मलाई पहिला मैले गुहेश्वरीमा सुरु गर्दाखेरि त्यहाँनिर चाहिँ मेरो घर पनि छ, त्यहाँ सानो मात्रै भयो, अनि नपुगेपछि अर्को ठाउँमा मैले राख्दाखेरिमा चाहिँ रेन्ट पनि महँगो अनि रेन्टमा नदिने,
ओहो यो गरिबको बच्चाहरू, यो टुक्राहरू मेरो छोराछोरीहरूसँग खेल्न आयो भने के भन्ला, कस्तो होला, ओहो के भन्ला भने, त्यो खालको त्यो मान्छेहरूको मानसिकता अहिले पनि घटेको छैन. हिजोको दिनमा त्यत्रो भूकम्प आउँदाखेरि सबै सम्पत्ति छोडेर त्यही रोडमा सुतेको होइन र, हामी पनि त्यही सुतेका थियौँ नि. आज भूकम्प आउन छोडिसकेपछि त्यही सम्पत्ति प्यारो र त्यो रोडमा सुत्ने बच्चाहरूलाई, त्यो मान्छेलाई चाहिँ घिनाउने, घिन लाग्ने, अझै पनि त्यो हाम्रो मानसिकता घटेको छैन. त्यस्तो पनि देखेको छु मैले, यति गाह्रो छ. अनि जस्तो राख्यो हामीले अब खुवाउनलाई, रेन्टमा राख्न एकदमै गाह्रो, पाउनलाई बल्ल बल्ल राख्यौँ. अनि त्यहाँबाट स्टाफहरूको गाह्रो, जस्तो स्टाफहरू पनि त्यो मान्छेहरू हुन्छ नि, जातको कुराहरूलाई लिने पनि देखेँ मैले कति ठाउँमा, होइन अब यो जात्रे त्यो जात्रे भने घिना गर्ने पनि त्यस्तो देखेँ. अनि मैले सबै त्यस्तो घिना होइन, हामी सब नेपाली हौँ, एउटै हो, कोही जात ठुलो सानो हुन्न, हाम्रो नेपाली भनेको दुई जात हुन्छ, केटा र केटी हो भनेर मैले सबै छोराछोरीको नाम नै मैले समीर छ भने समीर नेपाल, कुसुम नेपाल, यसरी हामीले राखेका छौँ. जस्तो ती बालबालिकालाई चाहिँ खुवाउने र राख्ने मात्र गर्नुभएको छ कि शिक्षाहरूको के छ? शिक्षा छ, हाम्रो त शिक्षा एकदमै महत्त्वपूर्ण. मैले चाहिँ यता म पनि एउटा शिक्षाको सानो पिँढी मान्छे हो, किनभने हामी त अब त्यो बेलामा सरकारी स्कुल पढेको हामीलाई त्यति धेरै पढ्न सकिएन, गाह्रो पनि भयो, होइन, बुवा मम्मीले पढाउन सक्नु भएन. त्यो मलाई देखेर अहिले मेरो छोराछोरीहरू बोर्डिङमा र हाई स्कुलमा पढ्छन्, यति राम्रो छ, फर्स्ट सेकेन्ड थर्ड यति राम्रो पढ्छन्, कोही पनि फेल छैन, है, एकदमै राम्रो पढेका छन् हाम्रो छोराछोरी. एक दिन हामी तपाईँलाई त्यो पनि देखाउँला, कतिजनाले हेर्न पनि सक्नुहुन्छ युट्युबमा, अनि धेरैजनाले इन्टरभ्यू पनि लिनु भएको छ. हाम्रो वेबसाइट पनि छ, स्नेह आश्रम www.sneha.org.np मा पनि तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुक पेज पनि छ. लगभग 4 वर्ष भयो, हजुर, होइन, के रहेछ यो अनुभवले, समाजसेवा के रहेछ? समाजसेवा भन्दाखेरि मान्छेले समाजसेवा गर्ने नै भनेर गर्ने चाहिँ होइन रहेछ, यो चाहिँ यथार्थै रहेछ. जस्तो तपाईँले घराइसीमा हेर्दाखेरि, खाँदाखेरि कस्तो अप्ठ्याराहरू हुन्छन्, जब म प्रोग्राममा हुन्छु, बाबा नुन सकियो, बाबा तेल सकियो, होइन, अनि बाबा चामल छैन, हाम्रो टिफिनमा चाहिँ चिउरा छैन, त्यो कुराहरू आउँदाखेरि मलाई अलिकति फिल हुन्छ, होइन, साँच्चै नै म चाहिँ बाबा नै भएछु भने, त्यो खालको फिलहरू आउँछ. अनि गाह्रो पनि लाग्छ, कति कुराहरू मिलाउँछु भने मैले कल गरेको भरमा त्यहाँ खानेकुराहरू पठाइदिन्छु, अनि महिनामा मैले चाहिँ तिर्ने गर्छु. अनि अप्ठ्याराहरू, समाजसेवा भनेको चाहिँ यो रियालिटी हो, हामीले एउटा गर्नै पर्ने कुरा हो, किनभने हामीले केही गर्दाखेरिमा चाहिँ कसैको लाइफ बन्छ भने हामी किन नगर्ने भन्ने खालको चाहिँ त्यो फिल भएको छ. यो यति 4 वर्षमा चाहिँ साँच्चै मैले गरेको चाहिँ राम्रो गरेछु, यदि मैले नगरेको भए ती बच्चाहरू चाहिँ बाटोमा हिँडेर, होइन, प्लास्टिक टिपेर सुँगेर खाने, यस्तो हुन्छ नि, हामीले भन्नुपर्दा एकदमै फोहोरे बच्चाहरू चाहिँ देखिन्थ्यो, तर आज मेरो छोराछोरी एकदमै ज्ञानी भएको छन्. जस्तो समाजले होइन बाहिरबाट कतिको सहयोग पाइरहनु भएको छ र समाजको हेर्ने दृष्टिकोण चाहिँ कस्तो देख्नु भएको छ? अब हेर्ने दृष्टिकोण धेरैजनाको एकदमै राम्रो छ. सुलेमान शङ्कर एउटा इकु भएर, कलाकार भएर पनि यत्रो काम गरेको छ है भनेर चाहिँ टिममा त्यहाँ वरिपरि समाजहरूले चाहिँ राम्रो गरेका छन्. अब कतिको मुख टाल्न त सकिन्न, कतिको के भनिरह होलान्, कसैले के भनिरह होला, ए फलानुले यस्तो गर्यो होला, उस्तो गर्यो होला भन्ने होलान्, होइन. तर पनि मलाई चाहिँ अब चाँडै नै मैले चाहिँ अरूको घरमा राखेर, कहिले पानी नदिने, कहिले के हुने, बत्ती नपाइने, होइन, अब त्यो एकदमै गाह्रोहरू देखेँ कि. अब चाहिँ मैले चाँडै नै यो छोराछोरीको आफ्नै घर एउटा बनाएर चाहिँ उनीहरू आफ्नै घरमा बस्न पायो भने, हाँस्न र रुन रमाउन आफ्नै घरमा पाएदेखि, आखिर कलाकारको लाइफ हो, हाम्रो मान्छेको लाइफ हो, अन्नपानीको शरीर हो, कहाँनिर गएर हाम्रो लाइफ टुङ्गिन्छ भन्ने थाहा हुन्न, तर यदि टुङ्गिनुभन्दा अगाडि चाहिँ उनीहरूको घर एउटा निर्माण गर्न पायो भने हुन्थ्यो भन्ने चाहिँ आशा गरेर स्नेह आश्रम भवन निर्माणको सोच बनाएको थिएँ. र हाम्रो राज पायल दाईले चाहिँ, कतिजनाको एउटा भ्रम पनि छ, राज पायल दाईले चाहिँ जग्गा दियो कि भन्ने कुरा छ, के अरे 2 करोडको जग्गा दियो भनेर एउटा आथ्यो न्युज, होइन, त्यो यस्तो उहाँले चाहिँ उहाँको जग्गा छ भन्नुभएको छ, तर मलाई देखाउनु भएको छैन, अब भेट्दैछु. त्यो ठाउँमा जग्गा छ अरे 4-5 जना, त्यो जग्गामा चाहिँ तिमीले रेन्ट तिर्नु पर्दैन, तिमीले घर बनाएर बस, तिम्रो आफ्नो आश्रमको जग्गा भएपछि सर्दा पनि हुन्छ, त्यसरी भनेको हो. तर मान्छेले नबुझेर टाइटल मात्रै हेर्ला, ए यिनीले 2 करोड जग्गा पायो अरे, अब के चाहियो बच्चाहरूको लागि भन्ने खालको त्यस्तो पनि आयो, होइन. तर पनि हामीलाई त्यति जग्गाले नै, 2-4-5 जनाको जग्गाले पुग्दैन. मैले 1 रुपियाँ पनि जग्गा चाहिँ लिजमा लिएर भए पनि एउटा भूकम्प रहित एउटा टहर बनाउन पाएँ. स्नेह आश्रम आनन्दले बच्चाहरू आफ्नै पिँढीमा आफ्नै आँगनमा खेलेर खान पाइन्थ्यो भन्ने चाहिँ सोच बनाएको छु. अब हेरौँ, देश विदेशमा धेरै माया गर्ने साथीहरू हुनुहुन्छ, अनि पुरा पनि होला, धेरैले सहयोग पनि गर्छन्, सहयोग गर्न चाहनेहरू पनि छन्, होइन, त्यतातिर जाउँला. जस्तो अघिल्लो पुस्ताका हास्य कलाकार म जोडीदेखि लिएर, पछिल्लो समय आएका सीताराम कोटेलदेखि लिएर तपाईँसँग, होइन, प्राय हास्य कलाकार चाहिँ समाजसेवामा देखिन्छन् क्या, खास किन हो हास्य कलाकार प्राय समाजसेवामा?
यो चाहिँ यस्तो देखेँ अब भन्दाखेरि चाहिँ हामीले सबैलाई हँसाउँछौँ भन्छौँ होइन, हामी हँसाउनु त हँसाउँछौँ तर हामी आफै पनि एउटा पीडामा हुन्छौँ, हाम्रो पनि आफ्नो भावना हुन्छ। हाँस्य कलाकारको मन चाहिँ कमला हुने हो एकदम एकदम, यो चाहिँ फाइनली कुरा हो। हामी चाहिँ हाँस्य कलाकारको चाहिँ मन चाहिँ कमल हो, एकदमै दयालु होइन, भावनामा पनि बगिने धेरै देखिन्छ त्यस्तो कुराहरू। हामीलाई पनि एउटा हाम्रो पनि मन छ होइन, हेर्दाखेरि हो इकु सुलेमानले यस्तो गरे है, कतिजनाले भन्नुहुन्छ मलाई हामीले घरमा नसक्ने काम गरेको छ इकु, एकदम सल्युट गर्छु तिमीलाई भनेर पनि भन्नुहुन्छ। कतिजना म बाहिर जाँदाखेरि पनि कतिजना भेटेर सहयोग पनि गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि होइन, हाम्रो गाउँ चाहिँ के छ भने हामी एउटा कलाकार मात्र होइन, हामी एउटा मैले अघि पनि भने हामी एउटा दर्शक पनि हो र जनता पनि हो र हाम्रो यो यो देशको चाहिँ एउटा नागरिक पनि हो नि त, हामीले पनि त्यो एउटा गर्ने दायित्व छ नि त। त्यो कारणले गर्दा हामीले गर्दाखेरि पनि कसैको लाइफ बन्छ भने यो नानीहरू फेरि उनीहरूको आमा बुवा बिहीन हो, तिनीहरू चाहिँ ठुलो भइसकेपछि पनि उनीहरू कहीँ पनि जाँदैन, मैसँग हुन्छ, उनीहरूको भविष्य नै निर्माण गर्ने जिम्मा लिएको छु कि मैले। भोलि मैले गर्न नसकला तर मेरो पछि अरू पिँढीले त गर्न सक्छ नि, एउटा भवन निर्माण गरिदिन पायो भने त्योभित्र बसेर खान पढाउन लाउनलाई त अरूले पनि सहयोग गर्न सक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, हेरौँ भएको दर्शकहरूले गर्नुहुन्छ, ए इकुको मात्रै छोराछोरी होइन मेरो पनि हो भन्नुहुन्छ, हो नि सबै तपाईँहरूको पनि हो। जस्तो एकछिन यता छोडेर कलाकारितातिर फर्क्यौँ होइन, दर्शकले इकुलाई फेरि पर्दामा देख्न पाउने कि नपाउने त? पाउनुहुन्छ। मैले इकु वान इकु टू फिल्म बनाएँ अनि फिर्की भन्ने अस्ति बनाएँ, अब टेलिभिजन प्रोग्राम एउटा बनाएको छु, त्यो आउन तयारी गर्दैछु, लुकामारी है, युट्युबमा पनि आउँछ, तपाईँहरू हेर्न पाउनुहुन्छ। लुकामारी चाहिँ पहिलाको मेरीबासीको क्यारेक्टर इकु, त्यो इकुलाई चाहिँ फेरि एकचोटि रिमाइन्ड गराउँदैछु। अहिलेको जेनेरेसन, अहिलेको नानी बाबुहरूले चाहिँ त्यति देखाएको छैन, कि त युट्युबमा हेर्नुपर्ने हुन्छ इकु भनी छ र भन्ने भएको छ होइन, अनि मलाई देख्दाखेरि कतिजनाले अँ बाबा मैले युट्युबमा हेरेको नि भन्नुहुन्छ होइन, अनि बाबाहरूको चाहिँ इच्छा चाहिँ के छ भने होइन इकु सर तपाईँ टिभीमै आउनु पऱ्यो यार, मेरो छोराछोरीले खानै खाँदैनन्, तपाईँको युट्युबमा देखाएर खानुपर्छ, टिभीमा आउनु न भन्नु हुन्छ होइन। त्यो कारणले गर्दा टिममा चाहिँ ल्याउन लागेको छु लुकामारी भनेर, अब चाँडै नै कहिले कहिलेतिर केही प्रोसेसहरू भइरहेछ? प्रोसेस सबै सकिसक्यो, मैले सुटिङ पनि गरिसकेँ, अब टेलिभिजनमा चाँडै नै आउँदैछ अनि युट्युबमा पनि तपाईँले हेर्न पाउनुहुनेछ। अनि अहिले चाहिँ मेरो आफ्नो क्रिएसनमा एउटा साथीले भनेको भएर मैले कुरी कुरी भन्ने एउटा सिरियल छ, त्यो चाहिँ मैले एउटा डाइरेक्सन गरिरहेको छु, लेखन र निर्देशन काम गरिरहेको छु नर्मली, अहिले आइरहेको छ कुरी कुरी भन्ने, तपाईँले त्यहाँ पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। जस्तो इको भन्ने पात्र एकदम हिट चर्चामा छँदा छँदै अलिक समयको लागि हराउनु भयो क्या, हजुर, यसले दर्शकपट्टि अन्याय गरे जस्तो लागेन तपाईँलाई? यस्तो भयो, जस्तो टेलिभिजनबाट चाहिँ म ब्याक भएको होइन, एकदमै पछाडि परेँ म टेलिभिजनबाट ब्याक भइसकेपछि मैले फिल्ममा काम गरेँ। फिल्म चाहिँ कस्तो भइदियो भने वर्षमा दुई वर्षमा रिलिज हुने भयो, त्यो कारणले गर्दा अलिकति ब्याक चाहिँ अलिकति पीडा चाहिँ मैले भोगेको छु, किनभने धेरैजनाको गुनासो पनि छ, तपाईँ टेलिभिजनबाट हट्नुभयो हराउनु भयो त्यसो नगर्नुहोस् आउनु पऱ्यो भनेर चाहिँ धेरैले भन्नुभएको छ होइन, अनि त्यो कारणले गर्दाखेरि मैले दर्शक चाहिँ थोरै गुमाएको हो कि जस्तो फिल भएको छ मलाई, अनि मैले त्यो चाहिँ चाँडै नै फुलफिल गर्दैछु, दर्शकहरूको चाहनाअनुसार चाहिँ टेलिभिजनमा आउन लागेको छु। त्यस्तो के थियो र तपाईँ अलिक टेलिभिजनबाट ब्याक हुनुपर्ने बाध्यता? होइन, अब कस्तो भने मेरी बासेमा माग्ने बुढा धुर्मुसले दाईहरूले चाहिँ उहाँहरूले अब मलाई त्यो क्यारेक्टर निक्लिसकेपछि अब फेरि रिमाइन ल्याउन पनि गाह्रो भयो, अब म मुभीतिर लागेँ, अब अरू सिरियलमा आउन पनि टेलिभिजनमा कुर्नु पर्ने थियो त्यो बेलामा, अब धेरै हाम्रो नयाँ प्रोग्राम पनि नआउने चाँडै नै होइन, त्यो कारणले गर्दाखेरि धेरै कुर्नु पनि भएको भएर अनि त्यो अलिक त्यो अनुसारले चाहिँ ग्याप भएको हो, अब चाहिँ चाँडै नै आउँछु। जस्तो कमेडीका नि धेरै विधा छन् होइन, छ, तपाईँले त्यो इकुको चरित्र चाहिँ किन रोज्नुभयो? अब यस्तो भइदियो, जब माग्ने एउटा धुर्मुसलाई म सल्युट गर्छु, दाजुहरू एकदम अग्रज दाजु हुनुहुन्छ म भन्दा पनि होइन, हुन त हामीसँगै स्ट्रगल गरेका हौँ, तैपनि म एकदम अग्रज मान्छु उहाँहरूलाई, र दीपक दाई होइन, दिपा दिदी अनि मदन दाई अरुण दाई उहाँहरूको चाहिँ सिको गर्दै हामी आएका हौँ होइन, सन्तोष दाई हुनुहुन्छ हामी उहाँको हेर्दै, हामी चाहिँ म चाहिँ किन रोजेँ भन्दाखेरि मैले अरू धेरै क्यारेक्टर गरेँ, तितो सत्य पनि मलाई दिपा दाई दिपा दिदीले मलाई धेरै क्यारेक्टर दिनुभयो, तर त्यो क्यारेक्टरमा म जम्न सकिनँ, किनकि मलाई त्यो नलम्ब्याएर हो या मैले त्यो क्यारेक्टर गर्न नगरेर हो, तर एक दुईवटा क्यारेक्टरहरू चाहिँ राम्रो पनि भएको थियो, दुब्लो पातलो सङ्घको अध्यक्ष पनि बनाउनु भएको थियो मलाई होइन, त्यो नेताहरूको विषयमा बनाउनु भएको थियो, तर मलाई माग्ने बुढा दाईले चाहिँ केदा दाईले चाहिँ मलाई बोलाउनु भयो, यस्तो यस्तो क्यारेक्टर चाहिँ गर्नु भन्नुभएपछि अनि मलाई यसो फेरि होइन गर्ने र अलिकति डिफ्रेन्ट छ यो क्यारेक्टर, अनि मलाई फेरि डिफ्रेन्ट क्यारेक्टर गर्न एकदम मनपर्छ, जस्तो मैले अहिले मैले इकु गरेर मैले यो दारी जुङ्गा पाल्नु पनि यही हो अर्थ, किनभने कति ठाउँमा मलाई प्रोग्राममा बोलाएर हुन्छन्, अब त्यो क्यारेक्टर गर्दाखेरि मात्रै यो चाहिने भएको भएर मैले गरेर हो, अब यो क्यारेक्टरबाट गुमेर अर्कै गेटअप गर्छु भने म गर्छु, किन डिफ्रेन्ट क्यारेक्टर चाहिँ मलाई गर्न मनपर्छ होइन, त्यो गराउने कि त डाइरेक्टरको हातमा हुनु पऱ्यो होइन,
कि त म आफैले गर्नु पऱ्यो त्यो चेन्ज गर्ने कुरा. त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो क्यारेक्टर आयो, आएपछि होइन गरेर हेरौँ त एकचोटि भनेर आफैले मैले ऐना अगाडि बसेर बडी ल्याङ्ग्वेजदेखि लिएर बोल्ने शैलीहरू उहाँलाई मैले सुनाएँ. माग्ने बुढा पनि छक्क क्या, अनि ओहो यस्तो पनि हुन्छ र जस्तो भयो. अनि पछिबाट सुटमा गइसकेपछि चाहिँ एक एपिसोडबाट चाहिँ दर्शकले धेरै माया गरिदिनु भयो. जस्तो यो इको चरित्र चाहिँ होइन, त्यस्तो कुनै पात्र भेट्नु भएको थियो कि अथवा कसरी सिर्जना भयो? यो पात्र चाहिँ भेटिएन त्यो बेलामा. मैले त्यति त्यो बेलामा युट्युबको चलन पनि थिएन, किनभने त्यो आउँदाखेरि नर्मली युट्युब त्यति थिएन, सिडीमै आउँथ्यो जुनै फिल्महरू पनि. अनि मैले त्यो तार्जन भन्ने पनि हेरेको थिइनँ होइन. अनि पछिबाट चाहिँ जब इको हिट भइसकेपछि चाहिँ ओहो तैँले तार्जनको जस्तो क्यारेक्टर गरिछस् भन्नुभयो क्या. तार्जन भने को रहेछ त फेरि एकचोटि हेरौँ भनेर होइन, म पनि त्यति साह्रो चाहिँ त्यसमा थिएन होइन. तार्जन तार्जन भन्थेँ, म के तार्जन हो भन्ने सोध्थेँ. पछिबाट चाहिँ त्यो जङ्गली क्यारेक्टरै रहेछ होइन. अनि त्यो कारणले मैले हेरेँ. अनि पछिबाट चाहिँ मैले त्यसलाई रिसर्च गर्न थालेँ. जब म हिट भइसकेपछि चाहिँ मैले रिसर्च गर्न थालेँ. अब त अलिकति मिल्दोजुल्दो मात्रै हो, तर त्यस्तो सेम क्यारेक्टर चाहिँ होइन, किनभने एउटा जङ्गली क्यारेक्टर हो. बोल्ने शैलीहरू एभ्रिथिङ चेन्ज थियो. अभिनयमा जुन चरित्र हिट हुन्छ, जुन चरित्र दर्शकले मन पराइन्छ होइन, त्यो चरित्र निर्वाह गर्दा चाहिँ कठिनाइ चाहिँ त्योभन्दा बढी हुन्छ भन्ने हुन्छ. कस्तो के कस्तो कठिनाइ थियो? कठिनाइ त धेरै नै थियो. मैले जब माग्ने बुढा धुर्मिसले मलाई जब क्यारेक्टरमा भनिसकेपछि पुरै कालो मसो दल्ने, यो कानलाई यस्तो गर्ने, योदेखि लिएर पुरै कालो मसो दलेर खुट्टा जुत्ता लाउनु पाइँदैन थियो, त्यो कटुसको चाहिँ त्यो काँडा हुन्थ्यो जङ्गलमा है. अनि दौडिन पनि जम्प गर्न पनि, जम्प गर्दाखेरि मेरो खुट्टै मर्केको थियो कि बुढी आउँला. अनि त्यसपछि मेरो पुरै त्यो घरमा आउँदा त घरमा त्यो कटुसको काँडा एकदमै घरमा बसेर निकाल्नु पर्थ्यो. अनि एकदमै दुःख थियो, जाडो महिना थियो. अनि त्यहाँबाट सुटिङ गर्न एकदमै लहरा लहरा हिँड्नु पर्ने, म त्यो लहरामा पनि त्यति हिँडेको थिइनँ, रुख पनि चढेको थिइनँ. त्यहीँ सिकेको हो मैले धेरै कुराहरू. अनि मैले जब खुट्टा मर्किसकेपछि मैले एउटा प्रण गरेँ, एउटा म कलाकार भइसकेपछि एउटा क्यारेक्टर गरेको हो, कि त म यो कला क्षेत्रमै मर्छु कि म कला क्षेत्रमै बाँच्छु भनेर मैले त्यो कसम खाएर नै मैले चढेपछि म आफै नै छक्क परेँ. रुख रुख पनि चढ्न सकेँ, लहरामा पनि हिँड्न सकेँ, मै छक्क परेँ क्या. कतिजना ए तैँले ट्रेनिङ लिएछस् कि अब पनि भने होइन, अनि कहाँ ट्रेनिङ लिने हो, मैले लिएको थिइनँ. अनि त्यसरी चाहिँ मैले काम गर्न पाएँ. जस्तो दर्शकको मायाको अल्तिर त्यो दुःख चाहिँ त्यो त बिर्सिहाल्यो नि है. यति धेरै माया मलाई दिनुभयो कि म जहाँ पुग्दा इकु भनेर. अहिले पनि म कति इभन म गाडीमा बाइकमा हिँड्दाखेरिमा पनि म मास्क लगाएर हिँड्नुको कारण यही छ, कतिजना मलाई हेरेर ओहो इकुले यो इकु त्यहाँ भनेर. कतिजना एक्सिडेन्ट पनि भएको छ क्या. अनि त्यो घटनाहरू मैले भएको भएर म कहिलेकाहीँ चाहिँ मास्क लगाएर नचिनोस् भन्दैन नि, मैले मलाई देखेर चाहिँ एक्सिडेन्टहरू नहोस् भन्ने चाहिँ चाहन्छु. तर मलाई चिनेर त चिन्छन् भने मास्क लगाएर यति मास्क लगाएर हिँड्दाखेरि पनि ओहो इको दाइ के कहाँ हिँडेन निरा हुन्छन् होइन. अनि फोटो खिच्न एउटा भनेपछि अनि फेरि म मास्क गरेर दिइहाल्छु, म फोटो खिच्न होइन. त्यो कारणले म अझै पनि त्यति नै माया दिनुहुन्छ दर्शकहरूले. जस्तो त्यो बोल्ने शैली त्यो भन्दा अगाडि कसैले कुनै पात्रमा पनि प्रयोग भएको थिएन क्या, छैन, त्यो चाहिँ कसरी खुर्यो तपाईँलाई? यो चाहिँ मैले बडी ल्याङ्ग्वेज गर्दा गर्दै ऐना अगाडि बसेर चाहिँ अनि एक भनी आयो होइन. बडी ल्याङ्ग्वेज यस्तो गरेँ, यो गरेँ, यस्तो गरेँ, इको भनि आयो. इको इको भन्दा पनि अनि माग्ने बुढा दाले चाहिँ इ अनि कु राखौँ न भन्दा इको भयो क्या. अनि त्यो भएपछि होइन रमाइलो लाग्यो, यो इको यो जङ्गली मान्छे यो एउटा बोलोस् न भन्ने कुराहरू आएपछि राख्यो. त्यसपछि नानी तक तानी अनि यो हिङ्कुतु लिङ्ग पिताङ यस्तो शब्दहरू चाहिँ बनायो हामीले सुटिङमै. माग्ने बुढा दाई धुर्मुथा हामी बसेर बनायो त्यो चाहिँ. जस्तो अहिले टेलिभिजनमा पनि विभिन्न हास्य श्रृङ्खलाहरू छन् होइन, हजुर, ती अभिनयको लागि पनि त अफर आएको होला नि. कतिजनाले चाहिँ भन्नुहुन्छ अब त्यो क्यारेक्टरहरू अलिकति म्याच नभएर मलाई अलिकति सुट नभएर फेरि धेरैजनाले इकुकै गरौँ भन्नुहुन्छ. अब इकुको कसरी गर्ने भन्ने कुरामा चाहिँ अब कि चाहिँ अब यत्रो समय भइसक्यो होइन, अब कि चाहिँ अब म आफैले के गर्नुपर्ने हुन्छ, कि चाहिँ मेन क्यारेक्टर भइदियो भने राम्रो. फेरि अरूसँग काम गर्दा दुई चार एपिसोड गरेँ त्यसपछि फेरि निकाल्यो भनेदेखि मजा आएन. फेरि त्यो कन्टिन्यू भइरह्यो भने चाहिँ मजा आउँछ. दुई चार एपिसोड गरेर फेरि भाइ दाई अब सकिएन अथवा भाइ सकेन भनेर निकालिदिनु भयो भने फेरि त्यो नै हुन्छ, त्यो पहिलाकै जस्तो फेरि फिल हुन्छ भनेर मैले चाहिँ नगरे हो. अब यो क्यारेक्टर चाहिँ चाँडै नै अब आफ्नै सिरियल लुकामारीमा आउँदैछ. जस्तो तपाईँको इको क्यारेक्टरको पनि नानी तक्का तानी भन्ने जो चाहिँ बच्चादेखि बुढासम्ममा झुन्डिएको थियो होइन, त्यो एकपल्ट गरेर देखाइदिनु. अनि त्यो खास के थियो, त्यो शब्दले भन्न खोजेको के? भन्न खोज्न चाहिँ केही होइन, एउटा बच्चाहरूलाई भात खाँदा या सुताउँदाखेरि होस् होइन, अनि त्यो गीत गाउनलाई भनेर बनाएको हामीले चाहिँ.
नानी तक तानी भनेको चाहिँ न नानी हामीले यस्तो शब्दहरू मिलाउँदा मिलाउँदा त्यो रमाइलो भयो क्या, त्यो बोल्दा गीत पनि रमाइलो, एउटा गीत गाइदेऊ नि त भनेर भनेपछि अनि नानी तक तानी तानी तक नानी एकु एकु भनेर बनायो क्या, नानी र तक तानी नानी तक तानी त्यो निनी मिलाएर त्यो शब्द बनाएको हो होइन, तर खासै यसको अर्थ चाहिँ छैन, तर पनि एउटा लोरी सुनाएको जस्तो छोराछोरीलाई सुत्नलाई, अनि नानी तक तानी तानी तक नानी एकु एकु भने अब होइन, त्यो रमाइलो खालको बनाएको गीत हो यो। जस्तो तिन फिल्म निर्माण गर्नुभयो, हजुर तिन फिल्म निर्माण गर्नुभयो, तर एक फिल्म बाहेक अरू फिल्मबाट सुखद अनुभूति हुन पाएन होइन, हजुर कस्तो बुझाइरह्यो यो चाहिँ कस्तो रहेछ भने फिल्म बनाउँदाखेरिमा धेरै कुरा सोच्नु पर्दो रहेछ। अब म एउटा लहै लहैमा फिल्म बनाएँ, इक वान भयङ्कर राम्रो भयो, धेरैजनाले मन पराइदिनु भयो, इकोनोमिक हिसाबले पनि राम्रो भएको थियो मेरो, तर पनि अब त्यो फेयर हिसाब नदिँदाखेरि म आफै पनि अलिकति प्रब्लममा परेको थिएँ, धेरैजनाले भन्दा इकुले करोडौँ पैसा कमायो भनेर पनि भन्नुभयो होइन, इक वान हिट हुँदाखेरि अहिलेको छक्का पन्जाले जस्तो 8 करोड 10 करोड के अरे 20 करोड कमाएको भन्ने हिसाबकै त्यही टाइपको थियो, त्यो बेलामा 1 करोड कमाउनु भने भयङ्कर थियो होइन, अनि त्यो बेलामा फेरि हिसाब नदेखेको कारणले गर्दा म पनि अलिकति दुविधामा परेको थिएँ, अनि त्यसपछि इको टू बनाउने एउटा माहौल बन्यो ल भनेर बनाइयो, बनाइसकेपछि त्यहाँ पछि चाहिँ मलाई एउटा यस्तो अनुभव भयो कि त्योबाट चाहिँ फिल्म मात्रै बनाउने होइन, रिलिज गर्नेदेखि लिएर एभ्रिथिङ पब्लिसिटीदेखि लिएर हरेक कुरा चाहिँ यो तरिकाले जाँदो रहेछ है भन्ने कुरा चाहिँ सिकेँ। अब डिस्ट्रिब्युटरले त्यहाँनिर आएर हात झिक्दिने एउटा सोझो मान्छे, म त फेरि त्यस्तो लपन छपन यताउति मलाई त्यस्तो पनि आउँदैन, एउटा नर्मल सिधा तरिकाले फिल्म चलाउने फिल्म बनाउने रिलिज गर्ने त्यही मात्रै सोचिन्थ्यो होइन, अनि तर यहाँ चाहिँ धेरै चलखेल हुँदो रहेछ, अब कुन डेटमा लगाउने कसरी लगाउने भन्ने डिस्ट्रिब्युटरको हातमा हुने, अब डिस्ट्रिब्युटरको 2 पैसा लगानी हुँदाखेरि मेरो पैसा उठिहाल्छ यो मलाई प्रड्युसरको के मतलब भन्ने टाइपको पनि हुँदो रहेछ यहाँ होइन, अनि त्यस्तो पनि देखियो यहाँ, त्यो तरिकाले चाहिँ रिलिज डेट नमिलेर अब मैले 15 रिलिज गर्छु भन्दा 8 रिलिज गरिदिएर त्यो खालको एकदमै वातावरण बनाएर मलाई एउटा चाहिँ एउटा सानो कलाकारले एउटा म धेरै मध्यम हुन्छ नि सम्पन्न परिवारको त होइन एउटा मध्यम मिडियम परिवारको मान्छे हो म होइन, मैले त्यसरी दुःख गरेर सबैतिर गरेर एउटा राउटे बेसको एउटा स्टोरी बनाउँदाखेरि पनि मलाई त्यहाँनिर आएर चाहिँ चुकाउनु भयो क्या, चुक्यो क्या मनिर, दुःख चाहिँ लाग्यो, दुःख लाग्यो किनभने मलाई त्यो रिब्याक हुन पनि गाह्रो भयो, किनभने अब यताउति गरेर बनाएको साथीहरूले सहयोग गरे यो गरे आफूसँग पनि थियो ल भनेर भटाफटुङ गरेर बनाइयो, बनाउँदै रिलिज गर्न नै दुःख दुःखले गरियो, अनि त्यो रिलिज डेट बिगारिदिइसकेपछि चाहिँ अनि त्यहाँनिर एउटा गाह्रो पऱ्यो। पछिल्लो समयमा फेरि मैले फिर्की भनी बनाएँ, फिल्म पनि राम्रो बनेको हो, त्यहाँ हामी रवि डोमल दाईदेखि लिएर हाम्रो राजेश श्रेष्ठ दाईदेखि लिएर ओम गुरुङ दाई हाम्रो सबै प्रड्युसर साहबहरू मिलाएर बनाएको थियो, तर फिल्म चाहिँ राम्रो बनाएको त्यहाँनिर पनि 2 फिल्म जुत्यो र अलिकति जाडो महिना पनि पऱ्यो जस्तो लाग्यो मलाई, किनभने जाडो महिनामा मेरो फिल्म रिलिज हुनु तराईमा 4-5 जाडोले बितिसक्यो क्या, अनि त्यो घटनाहरू सुन्दाखेरि त हो यो चाहिँ बरु बैशाखमा लगाउनु पर्ने रहेछ भन्ने पनि भयो। अब यहाँ के हुन्छ भने मेन काम गर्ने मान्छेको चाहिँ कुरै नसुन्ने, अब मलाई त थाहा छ नि त कुन दिनमा, अब बुझ्यो नि त इक वान इक टू बनाइसकेपछि त अर्को बनाउँदा यो दिनमा रिलिज गर्नुपर्छ भने म बसिरहेको, अब हाम्रो अहिलेको नयाँ प्रड्युसर साहबहरू चाहिँ अब दाईहरू चाहिँ डाइरेक्टर दाईहरू चाहिँ होइन अब रिलिज यही बेलामा गरिदिउँ कहाँ त्यो पैसा कुरेर बस्ने, अब यो गर्यो भने झ्याटै आउँछ झ्याटै हुन्छ भन्ने खालको सोच्ने होइन, अनि झ्याटै रिलिज गर्ने भनेपछि ल हजुर गर्नुहोस् भनेर लगाइदिएँ मैले, अनि गर्दाखेरिमा चाहिँ त्यो बैशाख कुरेको भए चाहिँ राम्रो हुन्थ्यो, अब त्यहाँनिर गएर मिस्टेक हुन्छ। जस्तो फिल्मको रूपमा फिल्मको हिरोको रूपमा पनि पर्दामा देखिनु भयो, हजुर हजुर, दर्शकको हेराइ चाहिँ कस्तो पाउनुभयो? कतिजनाले चाहिँ होइन नयाँ गेटअपमा राम्रो पनि भन्नुभयो, कतिजनाले होइन इको सर तपाईँलाई त इकोकै गेटअपमा ठिक छ तपाईँ इकोकै गेटअपमा आउनुपर्छ पनि भन्नुभयो, त्यो कारणले गर्दा हेराइमा अलिकति त्यो एउटा इनोसेन्ट क्यारेक्टरले त्यो स्टोरीमा बाँधेको थियो, हिरो भनेर त हिरो होइन म पनि सबैजना थियौँ, तर त्यो जुन मेन लिड क्यारेक्टर मैले अर्कै क्यारेक्टरलाई दिन खोजेको थिएँ, त्यो क्यारेक्टर अहिले नाम नभनौँ उहाँ एकदमै हिट हुनुहुन्छ, उहाँलाई मैले चाहिँ 10 पनि मिटिङ राखेर मैले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ टाइमै भएन सर टाइमै भएन भनेर टाइम दिनु भएन, अनि नदिएपछि त्यो क्यारेक्टर मैले गरेँ वास्तवमा चाहिँ। जस्तो कमेडीको पनि धेरै विधा छ, हजुर तपाईँले त एउटा विधा रोज्नुभयो ठिक छ, तपाईँलाई हेर्न मनपर्ने अथवा रुचाउने विधा चाहिँ कुन थियो?
अब जुन विधामा आफू लाग्यो त्यही विधै मनपर्दो रहेछ फेरि मलाई चाहिँ है, मलाई चाहिँ त्यो मन पऱ्यो किनभने म अब कमेडी सेक्टरमा भएको भएर चाहिँ मलाई कमेडी विधा नै मनपर्छ। मुभीहरू हलिउडको बलिउडको हेर्दाखेरि अनि साउथको हेर्दाखेरि पनि मलाई कमेडी नै मनपर्छ किनभने आफूलाई त्यो ठाउँ पनि भयो होइन, अनि त्यो गर्दाखेरि कसरी गरेर छ योभन्दा राम्रो हामीले के गर्न सक्छौँ। अब म एउटा मेकर पनि हो, अब म कन्सेप्ट पनि गर्छु, चाँडै नै अर्को मुभी एउटा ब्ल्याकबोर्ड भन्ने बनाउँदैछौँ हामी बच्चाहरूको चाइल्ड साइकोलोजीमा, अनि त्यो मुभीमा पनि हामी सोचिरहेछौँ, त्यसपछि अर्को एउटा मुभी पनि बनाउँदैछौँ, इको थ्री पनि हामी गर्ने भनेर तयारी पनि गरिरहेछौँ त्यसको लागि। इको थ्री गरिसकेपछि अलिकति डिफ्रेन्ट तरिकाले राम्रो तरिकाले आउनुपर्छ भन्ने चाहिँ सोच छ, त्यसरी सोचिरहेको भएको कारणले गर्दा मलाई चाहिँ कमेडी जर्नल नै मनपर्छ धेरै जस्तो। लभ स्टोरी पनि हेर्दा मजा लाग्छ, हेर्दा त रमाइलो लाग्छ तर त्यति साह्रो मन छुन्न मलाई। अब छिटै पनि मुभी पनि बनाउनुहुन्छ? हजुर हजुर, बनाउँदैछु। ब्ल्याकबोर्ड भन्ने मेरो शशाङ्क कडेलदेखि लिएर हाम्रो टिम साथीभाइ मिलेर उहाँहरूको प्रड्युसमा मैले चाहिँ डाइरेक्सन गर्ने जिम्मा चाहिँ टिममा पाएको छु। अब यो पछि अर्को मुभी उहाँले गर्नुहुन्छ, अर्को मुभी अर्कोले हाम्रो माइकल किरण माइकलले गर्छ, त्यस्तो तरिकाले चाहिँ हामी जाँदैछौँ। अहिले देखेको दुईवटा विधामा हुनुहुन्छ तपाईँ, एउटा समाजसेवा, एउटा अभिनय कमेडी अभिनयमा होइन, कुन चाहिँ सजिलो लाग्यो दुवै दाँजेर भन्नुपर्दा चाहिँ? सजिलो त मलाई कला क्षेत्र नै हो। समाजसेवामा चाहिँ सानो कुरा मिस्टेक भयो भने पनि धेरै गाह्रो पनि हुने होइन, धेरैजनाले हेरिरहने कति कुराहरू प्रब्लम, कति ठाउँमा फेरि म प्रोग्राममा जाँदाखेरि भन्दाखेरिमा पनि ओहो यो समाजसेवामा लागेको छ, यो माग्न आयो कि भने जस्तो टाइपको पनि देखिने क्या, अनि त्यो भएको भएर अलिकति मलाई खिन्न पनि लाग्यो त्यहाँनिर। कतिजनाले चाहिँ म प्रोग्राममा जाँदाखेरि ओहो इगु सर तपाईँ यस्तो राम्रो काम गर्नुहुन्छ, हामी तपाईँलाई सहयोग गर्छु लो कति जायो भनेर, नेपाली अब त्यहाँको अलिकति दिँदैन नेपालमा 5-10 हजार त भइहाल्छ होइन, त्यसरी पनि सहयोग गर्नुहुन्छ। कति ठाउँमा म जाँदाखेरि ओहो यो समाजसेवीमा लागेको छ यस्तो हो भने जस्तो पनि देखियो, अनि त्यो कारण अलिकति फिल चाहिँ त्यो आउँदो रहेछ होइन। तर पनि धेरैजनाले मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ, एकदमै थ्याङ्क यू सो मच। देश विदेशमा धेरैजनाले मलाई सहयोग गर्नुभएको छ, मलाई नभएको हाम्रो छोराछोरीहरूलाई कतिजनाले बर्थडेदेखि लिएर एनिभर्सरीदेखि लिएर सबैले सहयोग गर्नुभएको छ, एकदम थ्याङ्क यू। तपाईँहरू आउनुहोला चाँडै नै हाम्रो चाहिँ स्नेह आश्रम भवन बनाउन, तपाईँहरू सबैजना सहयोग गर्नु, मेरो मात्र होइन तपाईँको पनि छोराछोरी हो भन्न चाहन्छु होइन। जस्तो यहीँ रोकेँ तपाईँलाई, तपाईँलाई को आश्रमलाई तपाईँलाई सहयोग गर्न चाहनेले चाहिँ गर्ने चाहिँ कसरी, माध्यम चाहिँ के हो त, कहाँ गर्ने सहयोग? माध्यम चाहिँ हाम्रो वेबसाइट पनि छ, अनि स्नेह आश्रम पेज पनि छ, अनि मेरो इकु सुलेमान आइकेयु इकु सुलेमान फेसबुकमा पनि म्यासेज पठाउन सक्नुहुन्छ कतिजनाले, त्यहाँबाट पनि हामी हेर्न सक्छौँ, अनि हाम्रो वेबसाइट पनि छ, त्यही नम्बरहरू सबै छ तपाईँले हेर्नु पाउनु। जस्तो समाजसेवाको नाममा अहिले दिन प्रतिदिन ठगिएको ठगी धन्दाहरू चलिरहेको पनि देख्न पाइन्छ होइन, जस्तो तपाईँकोलाई गरेको सहयोग चाहिँ दुरुपयोग हुँदैन भनेर कसरी भन्न सकिन्छ? त्यसको चाहिँ तपाईँहरूले टोटली डाटा हेर्न सक्नुहुन्छ, जस्तो हामीले जतिजनाले हामीलाई सहयोग गर्नुभएको छ त्यो टोटली हामीले लेखेको हुन्छौँ, यहाँ खर्च गरेको हुन्छ, उहाँको पैसा यहाँ खर्च गर्छौँ, उहाँको पैसा यहाँ खर्च, यति पैसा हामीसँग जम्मा छ भनेर टोटली हामी देखाउँछौँ, डाटा हुन्छ। र अर्को कुरा चाहिँ तपाईँ आफै भन्नुहोस्, मान्छेले 10,000, 15,000, 20,000 भन्दा दिएको छैन होइन, कतिजना दिए होला मलाई, सबैजना मिलेर अहिले सङ्घबाट कहिलेकाहीँ आउनुहुन्छ, 50,000, 1,00,000 दिनुभएको छ, बढीमा मलाई चाहिँ 1,00,000 आएको छ, त्यो भनेको एकदमै गाह्रो छ। अहिले मलाई टोटली महिनामा खर्च, स्टाफ खर्चदेखि लिएर हाउस रेन्टदेखि लिएर बच्चाहरूको खर्चदेखि लगभग 1.5-2 लाखको हाराले मलाई चाहिँ महिनाको खर्च छ। अब कतिले सहयोग गर्नु भएन भने त्यो मैले नै खर्च गर्ने हो, गोजीबाटै मैले ऋणमा पनि पर्छ, अहिले मलाई 2 महिनाको रेन्ट तिर्न पनि गाह्रो भइरहेको छ, धाउधौ भइरहेको छ, मेरो प्रोग्रामहरू सबै पछाडि सरिदिएको छ, दसैँ पछाडि दसैँको तिहारको प्रोग्रामहरू चाहिँ पछाडि सरिदिएको छ, त्यो कारणले गर्दा एकदमै गाह्रो छ। कार्यक्रमहरूको खर्च यहाँ लगाइरहनु, यहाँ मैले प्रोग्राममा आएको खर्चहरू टोटली मैले यहीँ लगाउँछु है, मैले देश विदेशमा नेपालमा जहाँ जहाँ प्रोग्राम हुन्छ त्यहाँको पैसाहरू चाहिँ मैले यहीँ लगाउँछु, बच्चाहरूलाई नै खुवाउने हो। तपाईँ आफै विचार गर्नुहोस्, एउटा बच्चालाई तपाईँको छोरालाई घरमा काठमाडौँमा बोर्डिङमा पढाउन कति खर्च हुन्छ होइन, त्यही हिसाबको मैले काम गरिरहेको हुन्छु, तपाईँले देख्न सक्नुहुन्छ 14 जनालाई पढाउनु पाउनु राख्नु स्टाफलाई, अब हाउस रेन्टदेखि लिएर एभ्रिथिङ गर्दाखेरि त गाह्रो छ नि। तर मान्छेले कतिजनाले भन्दो रहेछ, मलाई एक दुई ठाउँमा भन्यो, एकजना साथीले मलेसियाबाट मलाई 20 रुपियाँ रिङ्गिट सहयोग गर्नुभयो, 20 रुपियाँ भनेको नेपालको लगभग कति 2,000 नै हुँदैन होला आई थिङ्क होइन, अनि उहाँले भन्नुभयो ओहो इकु सर मैले यति सहयोग गरेको छु, यो चाहिँ ठिक ठाउँमा पुग्छ कि पुग्दैन
पनि भन्नुभयो क्या. अनि मैले फिल गरेँ होइन, तपाईँ आएर हेर्न सक्नुहुन्छ, जहाँ तपाईँले सहयोग गर्नुभएको छ एकदम थ्याङ्क यू सो मच, तपाईँले सहयोग गर्नुभएको छ. तर त्यो ठाउँमा तपाईँ आफै निहालेर हेर्नुहोस्, आउनुहोस् भुर्नुहोस्, तपाईँको छोराछोरी हेर्न आउनुहोस्. पहिला सुरु मलाई सहयोग नपठाउनु, तपाईँ आफै हेर्न आउनुहोस् बरु. इक्वली कसरी राखेर चाहिँ बच्चा के गरी गरेर रहेछ, खुवाएको छ कि छैन, पढाएको छ कि छैन, होइन हिसाब छ कि छैन, सबै हेर्न सक्नुहुन्छ तपाईँले. अनि त्यसरी तपाईँले हेरेर सहयोग गर्न सक्नुहुन्छ. मलाई होइन, छोराछोरीलाई गर्नुहोस् होइन. त्यहाँ अब के किनिदिन्छ, कतिजना चाहिँ पैसा भन्दा पनि खानेकुराहरू किनिदिनुहुन्छ. अनि उहाँलाई म चाहिँ यही दिनुहोस् भनेर भन्दिनँ होइन, उहाँले खानेकुरादेखि लिएर लुगाफाटोदेखि लिएर धेरै कुरा दिनुहुन्छ. जस्तो तपाईँले समाजका विकृति विसङ्गतिको विषयमा पनि कडा व्यङ्ग्य गर्नुहुन्छ, कडा प्रस्तुति गर्नुहुन्छ होइन. यो बलात्कारको विषयमा पनि तपाईँले कति ठाउँ बोलेको, सुनेको, भनेको देखिएको छ. बलात्कार विषयमा कलाकारको दायित्व के हुन सक्छ? अब यो विषयमा चाहिँ हामी सबै एउटा जागरुक हुनुपर्ने छ होइन. किनभने सानो सानो नानीहरू, बच्चा छोरीहरू, ठुलो मान्छेहरू पनि बलात्कार भइरहेको एकदमै घटनाहरू सुन्दाखेरि मलाई एकदमै पीडा लाग्छ. यो कुरा त्योभन्दा अगाडि त्यो मान्छेले बुझ्नुपर्छ, त्यो पनि मेरै छोरी थियो, त्यो पनि मेरै नानी थियो, त्यो पनि मेरो बहिनी थियो भनेर सोच्नु पऱ्यो एउटा होइन. हामी मान्छेले किन नसोचेको हो? र अर्को कुरा चाहिँ देशमा हाम्रो एउटा राम्रो कानुन नभएर हो कि जस्तो पनि लाग्छ मलाई. विदेशतिर मैले हेर्दाखेरि धेरैवटा ठाउँहरूमा बलात्कारको विषयलाई लिएर चाहिँ धेरै ठुल्ठुलो कानुनहरू छ, एकदमै राम्रो छ. हाम्रोमा कानुन बनेर पनि लागु नभएको हो कि या कानुनै नभएको हो होइन. एउटा राम्रो कानुन बनाएर चाहिँ तिनीहरूको लागि चाहिँ एउटा चाहिँ कानुन भइदियो भने सायद यो कुरा चाहिँ निर्कुल हुन्छ होला है. अनि एकजना मलाई साथीले भन्थ्यो क्या, धेरै तपाईँहरू बलात्कारको चाहिँ फिल्महरू बनाउनुहुन्थ्यो, यो गर्नुहुन्थ्यो, त्यो गर्नु, त्यहाँबाट पनि सन्देश दिनु न भन्नुहुन्छ. हामी आफै पनि, म पनि गर्दैछु यो केसलाई लिएर फिल्म पनि बनाउँदैछु होइन. मलाई यस्तो लाग्छ कि हाम्रो दे त्यो मान्छेले चाहिँ किन नबुझेको होला जस्तो लाग्छ क्या होइन. एकदमै बरु त्यो मान्छेको चाहिँ जुन अङ्ग छ नि एकदमै युज गरिरहेको छ त्यो अङ्गलाई बरु ड्यामेज गर्ने हो कि होइन भन्नुपर्दाखेरिमा एकदमै यो कुरालाई चाहिँ हामीले सोच्नु जरुरी छ. मसँग अहिले 14 छोराछोरीहरू छन् होइन, यति धेरै माया लाग्छ कि सबैजना बाबा भनेर मलाई यति माया गर्छन् होइन. अब त्यो नानी बाबुहरूको अगाडि हामीले के क्रियाकलाप गर्नुपर्छ, आफ्नो फ्यामिलीसँगको के बोल्नुपर्छ, कसो बोल्नुपर्छ, त्यो कुराहरू तपाईँले सिकाउनु हो नि त मेन कुरा त होइन. अब मान्छेहरूले त्यही कुरालाई नकारात्मक तरिकाले हेरिदियो, त्यही कुरा गऱ्यो भने त देशमा त विकृति आइहाल्छ नि. जस्तो अब हामी कुराकानीको लगभग अन्ततिर पुग्न लाग्यौँ होइन, हामीलाई हेर्नु भएको दर्शकहरूलाई के भन्नु छ तपाईँलाई? उहाँहरूलाई एकदमै थ्याङ्क यू सो मच, हामीलाई हेरिरहनु भएको छ, एकदमै माया गर्नुभएको छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, थ्याङ्क यू सो मच, त्यसको रिप्लाई पनि म गरौँला. अनि धेरैजनाले हाम्रो नानी बाबाहरूलाई हेर्न आउने ठाउँ पनि भन्नुभएको छ, जोरपाटी मूलपानीमा छ अवस्थित, त्यहाँनिर चाहिँ मूलपानी चौरमा आएर तपाईँले कल गर्न सक्नु भने भेट्न सक्नुहुन्छ. हाम्रो स्नेह आश्रम पेज छ, त्यहाँ तपाईँले हेर्नुहोला. अनि स्नेह आश्रम हो है, स्नेह आश्रम, अनि वेबसाइट पनि छ, अनि त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ. एकदमै धन्यवाद तपाईँहरू सबैजनाले सहयोग गरिदिनु भयो भने चाँडै नै स्नेह आश्रम भवन बन्छ. र हामीले भवनको आफ्नै आफ्नै जग्गामा बनाउने सोच गऱ्यो, तर धेरै लगानी चाहिन्छ. तर पनि अहिले तत्काल चाहिँ हामीले एउटा 1.5 रोपनी जग्गा लिएर चाहिँ लिजमा लिएर अनि त्यहाँनिर चाहिँ कम्पाउन्ड बारेर चाहिँ एउटा भूकम्परहित घर बनाउन पाएदेखि चाहिँ ब्याक साइडमा तरकारीहरू रोपेर अनि बच्चाहरूलाई खुवाउनु पायो भने त्यहाँ पनि अर्ग्यानिक होइन चिजहरू खानलाई सजिलो हुन्थ्यो भन्ने पनि सोच बनाएको छु. त्यसको लागि तपाईँ सबैजना सहयोग गर्नु, देश विदेशमा हुनुहुन्छ भने यो अब लोसारदेखि लिएर नयाँ सालदेखि लिएर त्यो प्रोग्रामहरूमा पनि तपाईँले अर्गनाइज गरिदिनु होला, बोलाउनु होला भन्ने चाहन्छु. सुलेमानजी, तपाईँले हामीलाई रातोपाटीलाई समय दिनुभयो होइन, स्टुडियोमा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद. तपाईँको इको गेटअप फेरि हामीले टेलिभिजनमा, फिल्ममा, हल हलमा फेरि हेर्न पाइयोस् होइन. तपाईँलाई पनि एकदम धन्यवाद रातोपाटी.com र तपाईँलाई पनि बोलाइदिनु भयो, एकदम कुबेरजी एकदम खुसी लाग्यो. सम्पूर्ण टिमलाई, हेरिरहनु भएको दर्शकदेखि लिएर सबैलाई धन्यवाद. मेरो तितामिठा कुराहरू बुझिदिनु भयो र देशमा परिवर्तन तपाईँ हामीले ल्याउने हो होइन, सरकारले ल्याउला, फलानाले ल्याउला, हाम्रो गाविसको वडा अध्यक्ष ल्याउला भन्ने होइन. चेन्ज भनेको हामीले नै ल्याउने हो. हामी आफैले चेन्ज गर्दै गर्दै, समाज परिवर्तन गर्दै गर्दै हाम्रो नेपाल सुन्दर देश बनाउने हो. हाम्रो देश जस्तो अरू देश कहीँ पनि छैन, हाम्रो देश एकदम ब्युटिफुल छ, राम्रो छ. देश विदेशमा हुनेहरू पनि तपाईँहरू आउनु होला, आफ्नै देशमा केही गरेर देखाउनु होला. धेरै ठाउँ छ, त्यो हामीले इन्कम हुने स्रोतहरू ठाउँहरू छ, तर तपाईँहरूले चाहिँ त्यहाँबाट कमाएर चाहिँ यहाँ ल्याएर चाहिँ प्रगति गर्नु होला भन्ने चाहन्छु.
तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, तपाईँलाई पनि थ्याङ्क यू सो मच। दर्शक पनि यो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी.com